नमस्कार। अमेरिकी आध्यागमन र यसैको सेरोफेरोमा रही साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बन्दिदाजी, यहाँलाई पनि यी नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार बन्दिदाजी। नमस्कार विजय दाई अनि नमस्कार हाम्रा समस्त दर्शकवृन्दहरू जो हरेक हप्ता हाम्रो कार्यक्रम हेरेर बस्नुहुन्छ। हामीले विगतको 1.5 वर्षदेखि, त्योभन्दा पहिला पनि हामीले गरेका थियौँ फाटफुट्ट, तर निरन्तर रूपमा विगतको 1.5 वर्षदेखि इनेप्लिज र दाहाल एन्ड एसोसिएट्सले कन्टिन्यू गर्दै आएको यो लिगल सेगमेन्टको कार्यक्रममा तपाईलाई वेलकम गर्न चाहन्छु। तपाईहरुलाई स्वागत छ। र एउटा कुरा हामी सधैँ तपाईहरुलाई जानकारी के दिन्छौं भने हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ तपाईहरुलाई अध्यागमन सम्बन्धी ताजा खबर र के कस्तो कुराहरुमा हामी इमिग्रेन्टहरुले के कस्तो कुरामा विचार पुर्याउनु पर्छ भन्ने एक किसिमको आइडिया दिनको लागि र सानो भुलले गर्दाखेरि के मिस्टेक हुन सक्छ भन्ने कुराको लागि हो। तपाईहरुको लागि लिगल एडभाइस चाहिँ आफैले लिन पर्ने हुन्छ, किनभने तपाईको केस अनुसारको फरक पर्न सक्छ। र त्यति भन्दै आजको हाम्रो कार्यक्रम सुरु गरौँ दाइ। हजुर, धन्यवाद बन्दिदाजी। दर्शक महानुभावहरू, आज हैन अमेरिकामा त हैन हाम्रो छठ पर्व तराई क्षेत्रमा मनाउने छठ पर्व पनि परेको हुनाले र नेपालमा आज समापन पनि हुँदैछ। छठ पर्वको उपलक्ष्यमा सबैलाई शुभकामना हैन हाम्रो हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। बन्दिदाजी, यो अब नयाँ हैन अध्यागमन नयाँ सरकारले अथवा बाइडेन प्रशासनले केही हाम्रो यो आप्रवासन सम्बन्धी हैन अध्यागमन सम्बन्धी कुनै त्यस्ता छन् भने हामी केही जानकारी गराउँ। अध्यावध नभए हामीसँग प्रश्न चाहिँ सुरुवात भइसकेको छ। फ्यु कुराहरू छ। जस्तो पहिला यही हप्तामा हामीले एउटा कुरा चाहिँ के भने, अब तपाईहरुलाई लास्ट टाइम पनि हामीले भनेका थियौं अमेरिका छिर्नु अगाडि चाहिँ फुल्ली भ्याक्सिनेटेड हुनुपर्छ भन्ने कुराको हामीले गरेका थियौं हैन। जस्तो कोभिडको भ्याक्सिन लिएर अमेरिका आउनुपर्छ भन्ने कुरा र 2-4 वटा अप्सन छ। जस्तो नेगेटिभ टेस्ट लिन पर्यो, भ्याक्सिनको पनि फुल्ली भ्याक्सिनेटेड हुन पर्यो, अथवा भ्याक्सिन यो नेगेटिभ रिजल्टको चाहिँ 3 दिन पहिला ट्राभल गर्नुभन्दा पहिलाको, अथवा कुनै व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन नलिएको व्यक्तिहरूलाई 1 दिन पहिला गरेको हैन, त्यो नियमहरू छ। त्यही सँगसँगै अर्को कुरा चाहिँ कस्तो छ भने एउटा जानकारी चाहिँ अब विगतको 1 वर्षमा 1.5 वर्षमा अमेरिका छिर्नु भएका कतिपय व्यक्तिहरूको लागि चाहिँ एउटा अर्डर अफ सुपरभिजन भनेर आइसले रिलिज गरिएको अवस्थाहरू थियो। सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ रिमुभल प्रोसिडिङमा नराखिएको अवस्था थियो र कुनै पनि त्यस्तो व्यक्तिहरूलाई अहिले आएर चाहिँ के गरिएको छ भने कोर्टले नोटिस टु अपियरको कागज पठाइरहेको छ। सो एउटा म एकदम इम्पोर्टेन्ट कुरा तपाईहरु सबैजनालाई भन्न चाहन्छु यही कार्यक्रम मार्फतबाट, त्यो चाहिँ के भने यो आजको अहिलेको मात्रै कुरा होइन। कुनै पनि व्यक्ति, तपाई सिटिजन बाहेक कुनै पनि व्यक्ति, ग्रीन कार्ड होल्डर हुनुहोस् अथवा इमिग्रेसनको कुनै पनि स्ट्याटसमा हुनुहोस्, तपाईले मुभ गरेको 10 डेज भित्र चाहिँ आफ्नो एड्रेस अपडेट गर्नुपर्छ। तपाईले मुभ गरेको 10 डेज भित्र एउटा AR11 भन्ने फर्म हुन्छ, USCIS मा हुन्छ, अनलाइन पनि गर्न सकिन्छ। त्यो गरेर एड्रेस अपडेट गर्नुपर्ने हुन्छ। र तपाई यदि रिमुभल प्रोसिडिङमा र कोर्टमा हुनुहुन्छ भने EOIR को एउटा 33 भन्ने फर्म हुन्छ, त्यो गरेर 5 दिन भित्र चाहिँ तपाईले त्यो एड्रेस अपडेट गर्नुपर्ने हुन्छ। किनभने कुनै अवस्थामा इमिग्रेसनले तपाईलाई पठाउन पर्ने जुन कागजहरू छ, कहिलेकाहीँ तपाईले अब नोटिस टु अपियरै पठाए तपाई एड्रेस मुभ गर्नुभयो र तपाईले कोर्टलाई भन्नु भएन भने त्यही कारणबाट तपाईलाई रिमुभ गर्न सकिन्छ। त्यस्तै तपाईको कुनै पनि एप्लिकेसन, जस्तो तपाईले फाइल गरिरहेको कुनै पनि एप्लिकेसन इमिग्रेसनमा पेन्डिङ छ र तपाई मुभ गर्नुभयो, उनीहरूले चाहिँ तपाईलाई रिक्वेस्ट फर एभिडेन्स भनेर केही कागजको लागि पठायो र तपाईले पाउनु भएन भने त्यो तपाईको गल्ती हुनेछ। तपाईले यदि मुभ गरेपछि एड्रेस अपडेट गरेपछि पनि उनीहरूले रङ एड्रेसमा पठायो भने तपाईले चाहिँ अपिल गरेर जित्न सक्ने चान्सेस हुन्छ। भनेपछि एड्रेस अपडेट गर्नु जरुरी छ। सो अहिले पनि हेर्नु, तपाई छिर्दाखेरि तपाईले कसको एड्रेस राख्नु भएको छ, त्यहाँ चाहिँ तपाईलाई कुनै पनि यो नोटिस टु अपियरहरु केही आएको छ कि छैन त्यो हेर्नु। र अर्को चाहिँ इमिग्रेसन रिफर्मको जहिले कुराहरु भइराछ, हामीले विगतमा पनि लास्ट टाइम हामीले इलाबोरेटली त्यो बारेमा भनेका थियौं, प्लान ए, प्लान बी, प्लान सी भन्ने। अनि अहिले पनि चाहिँ के छ भने ब्याक एन्ड फोर्थ भइरहेछ, किनभने अस्ति प्लान सी को रेजिस्ट्रीको कुरा गरिएको थियो भने अहिले चाहिँ फेरि प्लान ए र प्लान बी बाट सर्टेन कम्पोनेन्टहरु TPS होल्डर्सहरुको लागि र एसेन्शियल वर्कर्सको लागि गर्ने कि भन्ने कुराहरु भइरहेछ। त्यो चाहिँ पास नभएको भएर वान्स पास भइसकेपछि म इलाबोरेट गर्नेछु। धन्यवाद। धन्यवाद बन्दिदाजी। अब हामीसँग प्रश्न चाहिँ प्रत्यक्ष प्रसारणमा पनि जोडिसकेको छ भने अरूको एउटा प्रश्न हामीसँग आएको छ। भिजिट भिसा हैन
कहिले खोलिने छ अथवा खोलेको छ या छैन र कहिलेसम्म खोल्छ भनेर जुन अस्ति भर्खरै 30वटा मुलुकहरूलाई दिएपछि प्रश्न गर्नुभएको छ। बन्दियाजी यसमा के छ तपाईँको? सो तपाईँले नेपालको एम्बेसीको बारेमा सोध्नु भएको भए नेपालको एम्बेसीमा चाहिँ अहिले भिजिट भिजा एज अफ चाहिँ बन्द गरेको रहेछ, मैले चेक गरेको थिएँ। इमर्जेन्सी र सर्टेन नन इमिग्रेन्ट स्ट्याटसहरूको छ। तपाईँको कुनै पनि इमर्जेन्सीको सिचुएसन छ भने तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो अहिले चाहिँ कस्तो भने मेरो अनुभवमा, किनभने नेपालमा रहेको युएस एम्बेसीको चाहिँ उनीहरूको वेबसाइटमा गएर तपाईँ लेटेस्ट इन्फर्मेसन लिनु होला। तर एज अफ नाउ चाहिँ इमर्जेन्सी पोलिसीको लागि लिन सक्ने अवस्था छ र अन्य लाइक सर्टेन ठाउँबाट पनि लिन सक्ने सिचुएसनहरू छ। धन्यवाद। बन्दियाजी अब हामी सुरु गरौँ। अब प्रश्न धेरै आइसकेको छ यहाँ। सबैभन्दा पहिले हाम्रो कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि शान्ता अधिकारीजीलाई पनि नमस्ते भन्नु। उहाँलाई नमस्ते। उहाँले नै बोहनी गर्नुहुन्छ बन्दियाजी। अनि थुप्रैजना यस्तै आउनुभएको छ। जयन्त पाण्डे नमस्कार होइन। प्रतिमा आदिले हाम्रो प्रतिश्वाले पनि हेरिरहनु भएको छ। राधिकाजीले पनि नमस्कार गरिरहनु भएको छ। पछि हामी कुरा गर्छौँ। बन्दियाजी अब सबैभन्दा पहिले एउटा प्रश्न आयो। रिना कुमारी छेत्री लेख्नु भएको छ। नमस्कार हजुर, भिजिट भिसाको रूपमा अमेरिकामै रहेको अवस्था र फ्यामिली बेस्ड पिटिसनको आधारमा एडजस्ट अफ स्ट्याटस र ग्रिन कार्ड फाइल गरेपछि होइन रिसिभ लेटर नआइपुग्दै अमेरिका बस्नको निमित्त पाएको भिजिट टाइम सकेको अवस्थामा के गर्नु पर्ला भनेर सोध्नु बन्दियाजी। सो यो कुरालाई चाहिँ के भने हामीले ब्रेकडाउन गरेर सोच्नुपर्ने हुन्छ। एउटा कुरा, तपाईँ अमेरिका छिर्नुभयो जुन कि भिजिट भिजामा छिर्नुभयो। भिजिट भिजामा छिरिसकेपछि तपाईँले भन्नुभयो फ्यामिली पेटिसन फाइल गरेको छ। सो यो हुनसक्छ लाइक किन उहाँको केसको मलाई थाहा छैन, तर जेनरल इन्फर्मेसन हस्बेन्ड अथवा वाइफले स्पाउसले फाइल गरेको हुनसक्छ, युएस सिटिजन स्पाउस अथवा ग्रिन कार्ड होल्डर स्पाउसले फाइल गरेको हुनसक्छ। त्यो बेलामा चाहिँ कन्करेन्टली तपाईँको यदि एडजस्टमेन्ट अफ स्ट्याटस तपाईँ भ्यालिड भएको बेलामा फाइल गरिएको छ भने तपाईँ चाहिँ अमेरिका बस्न पाउनुहुन्छ होइन। तपाईँले चाहिँ भिजा एक्सटेन्ड गर्न जरुरी छैन यदि तपाईँको चाहिँ कन्करेन्टली फाइल गर्न पाउने टाइमभित्र छ भने। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि तपाईँले काम गर्नको लागि चाहिँ यदि तपाईँ ग्रिन कार्ड होल्डरको स्पाउस हुनुहुन्छ भने काम गर्नको लागि तपाईँले वर्क पर्मिट आएपछि मात्रै काम गर्न पाउनुहुन्छ। सो त्यो बेलामा चाहिँ तपाईँको एउटा लिमिटेसन के हुन्छ भने तपाईँले ट्राभल गर्न पाउनु हुँदैन ट्राभल डकुमेन्ट नआएसम्म, नत्र भने चाहिँ तपाईँले 485 जुन फाइल गर्नुभएको छ त्यसलाई तपाईँले अब्यान्डन गरिएको जस्तो हुन्छ। सो त्यो कुरालाई विचार गर्नुहोला। र यही सन्दर्भमा एउटा अर्को इम्पोर्टेन्ट कुरा के भन्छु भने कहिले पनि अमेरिकामा आएर तपाईँले किन मलाई रिसेन्टली एउटा यस्तै कन्सल्टेसन आएको थियो। उहाँले चाहिँ I-130 मात्रै फाइल गर्नुभएछ, एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नु भएन छ। कसैले चाहिँ I-130 पहिला अप्रुभ भएपछि मात्रै गर्न पाउँछ भनेर। सो लामो समय बसेपछि उहाँहरूलाई चाहिँ बार लाग्छ सर्टेन टाइमको। सो त्यो कुराहरू चाहिँ विचार गरेर तपाईँको एलिजिबिलिटी छ कि छैन कन्करेन्ट फाइलिङको लागि, र छ भने चाहिँ टाइमभित्र फाइल गर्नुभएको छ भने रिजल्ट नआउन्जेलसम्म तपाईँ बस्न पाउनुहुन्छ। धन्यवाद। हजुर बन्दियाजी, अब हामी फटाफट पढौँ है त। अब अर्को आएको छ भने दुर्गा मिश्राजीले लेख्नु भएको छ। आई एम अन वर्किङ अन स्टेम ओपिटी एन्ड फाइल AOS I-485 एज अ डिपेन्डेन्ट। रिसेन्टली माई GCEAD एन्ड ट्राभल डकुमेन्ट गट एप्रुभ विथ I-485 पेन्डिङ। इज इट सेफ टु गो टु नेपाल अर डु यु रिकमेन्ड टु ट्राभल? तपाईसँग यदि तपाईँलाई चाहिँ जुन यो कम्बो कार्ड भन्छ, जुन कि वर्क पर्मिट र ट्राभल डकुमेन्टको कम्बो कार्ड तपाईँलाई आछ 512 परोल भन्छ, एडभान्स परोल, त्यो तपाईँलाई आइसकेको भनेको तपाईँको स्वीकृति हो, तपाईँ ट्राभल गर्न पाउनुहुन्छ। तपाईँको 485 ग्रिन कार्ड पेन्डिङ हुँदै पनि तपाईँले ट्राभल गर्न पाउनुहुन्छ। सो अहिले चाहिँ सेफली नै त्यही हो कि अघि मैले अघिको प्रश्नको उत्तरमा भनेको थिएँ, ट्राभल डकुमेन्ट नआइकन तपाईँ जानुभयो भने चाहिँ 485 लाई अब्यान्डन गरे हुन्छ भने यो ट्राभल डकुमेन्ट लिएर तपाईँले सेफली ट्राभल गर्न पाउनुहुन्छ। धन्यवाद। हजुर बन्दियाजी, अब अर्को पनि आउँ। सोनु शर्माजीले लेख्नु भएको छ। एसाइलमबाट कार्ड बनेर सिटिजनसिपको इन्टरभ्यू दिँदा एसाइलमको फेरि इन्टरभ्यू दिनुपर्छ भनेर सोध्नुभयो। सो एकदमै राम्रो प्रश्न सोध्नुभयो सोनुजी, किनभने यो धेरैजनालाई रिलेभेन्ट हुनसक्छ। यही सन्दर्भमा म एउटा बताइदिन्छु। यो किनभने कुनै कुनै क्वेसनहरू चाहिँ जेनरल सबैलाई असर पर्ने खालको हुनसक्छ। एउटा के विचार गर्नु भने असाइलम एप्लिकेसन तपाईँले फाइल गर्दाखेरि तपाईँले इन्टर गर्नुभएको कुराहरू, त्यसपछि तपाईँले ग्रिन कार्ड पाइसकेपछि इन्टर गर्नुभएको कुराहरू र सिटिजनसिप एप्लिकेसनमा इन्टर गर्नुभएको कुराहरू, तीनटा कुराहरूमा कन्सिस्टेन्सी हुन एकदमै जरुरी हुन्छ। किनभने तपाईँ सिटिजनसिप इन्टरभ्यूमा तपाईँ जाँदाखेरि त्यो अफिसरको सामु
तपाईँको सुरुदेखिको फाइल हुन्छ होइन। कतिपय अवस्थामा हामीले चाहिँ के देखेको छौँ भने ल ग्रिन कार्ड भइसकेको छ, यो भइसकेको छ भनेर पहिला जुन बेसिसले तपाईँले असाइलम लिनुभएको थियो नि, जस्तो मेम्बरसिपको कुराहरू होला अथवा अरू कुनै कुराहरू होला, कतिपय व्यक्तिले चाहिँ त्यो कुराहरू चाहिँ एउटै कुरा राखिएको हुँदैन, त्यसले गर्दाखेरि दुःख पाइन सकिन्छ। त्यही भएर तपाईँलाई असाइलमकै इन्टरभ्यू हुने चाहिँ होइन, तर असाइलमको इन्टरभ्यूमा भएको कन्टेन्टहरूको विषयमा चाहिँ सिटिजनसिप इन्टरभ्यूसम्ममा पनि सोध्न सक्छ। र यही प्रश्नमा म अर्को एउटा के भन्छु भने कतिपय व्यक्तिले चाहिँ ल अब ग्रिन कार्ड भइसकेपछि ट्राभल गर्न पाइन्छ, लाइक किन कतिजना चाहिँ असाइलम लिएको मान्छेहरू पनि ग्रिन कार्ड भइसकेपछि नेपाल जान आउन पाइन्छ। गएर आएको धेरै व्यक्तिहरू छन्, मलाई पनि थाहा छ होइन। तर रेकमेन्डेड कानुनले के भन्छ भन्दाखेरि तपाईलाई असाइलम दिएको कारण भनेको चाहिँ तपाईले आफ्नो जुन ठाउँबाट चाहिँ तपाईले मलाई प्रोसिक्युसन छ, मलाई डर छ, मलाई त्रास छ भनेर लिएको भयो। सो ग्रिन कार्ड हुने बित्तिकै तपाईँको त्यो चेन्ज सर्कमस्टेन्सेस भयो, के आधारमा जानु भएको भन्ने कुराको चाहिँ एक्सप्लेनेसन गर्न पनि हुन सक्छ। सो सिटिजनसिप इन्टरभ्यूसम्म पनि त्यो कुरा आउन सक्छ। धन्यवाद। अर्को एउटा प्रश्न आएको छ, विश्व सिग्देलजीले सोध्नुभयो, नमस्कार, लङ टाइम पछि हेरिरहेको छु होइन, छठ पर्वको शुभकामना भनेर हाम्रो विश्व सिग्देलजीले मौकामा। हजुर धन्यवाद हजुर। हजुर थुप्रैजना दिनुभयो, कृष्ण घिमिरेजीले पनि नमस्ते दादा दिदी भन्नुभयो, रेणु ढुङ्गाना, मिना थापाजी थुप्रैजना हेर्नु भएको छ, म नमस्कार गर्न चाहे। रक्षा कंस्कारले सोध्नुभयो, नमस्ते, केस एक्सपिडाइटको प्रोसेस एकचोटि भनिदिनुहोस् न भनेर सोध्नुभयो। सो अहिले विभिन्न थरीको केसहरू एकदमै एक्सट्रिमली डिले भइरहेको छ होइन। जस्तो कि एउटा एकदम इक्जाम्पल भनेको वर्क पर्मिटको चाहिँ अहिले कुनै पनि आधारको, जस्तो असाइलमकोबाट गरेको अथवा इम्प्लोइमेन्टबाट गरेको वर्क पर्मिटको पनि डिले भइरहेछ। इनफ्याक्ट आजै मात्रै 49 वटा एला भन्ने अर्गनाइजेसन छ, अमेरिकन इमिग्रेसन लयर्स एसोसिएसन। सो एलाकोले चाहिँ 29 जनाको समूह मिलेर चाहिँ युएससिआइएस माथि मुद्दा हालिएको छ यो वर्क पर्मिटको डिले भएको कारणले गर्दाखेरि होइन। त्यस्तै अरू केसेसहरूमा पनि एक्सेप्सनली डिले भएको छ। सो तपाईँले अहिले चाहिँ कुनै एक्सपेडाइट गर्ने बित्तिकै एक्सपेडाइट हुन सक्ने चान्सेसहरू कम छ, बट स्टिल एक्सपेडाइट गर्ने प्रोसेसहरू भनेको चाहिँ के भने पहिलो कुरा तपाईँको प्रोसेसिङ टाइम हेर्ने, तपाईँको केसको लागि कति प्रोसेसिङ टाइम छ भन्ने बुझ्ने, र त्यो प्रोसेसिङ टाइम तपाईँको भन्दा पछाडिको केस भइसकेको छ भने युएससिआइएसमा फोन गरेर अथवा त्यही केस प्रोसेसिङ टाइमको तलपट्टि चाहिँ तपाईँले रिक्वेस्ट गरेर एक्सपेडाइट गर्ने तपाईँको रिजनहरू दिन सक्नुहुन्छ विभिन्न किसिमको केसमा। धन्यवाद। हजुर अर्को बहिनी, अर्को यादव जोशीले लेख्नु भएको छ, एउटा मैले एजेन्सी मार्फत EB3 गरेको, म नेपालमा छु, गत मार्चमा मेरो I-140 स्वीकृत भएको हो। केस अब NBC जाने भन्दै एजेन्सीले चाँडो आवश्यक पैसा र कागजात दिने भन्दैछ होइन। म अहिले आर्थिक सङ्कटमा छु। यस्तै 8-10 महिना पछि NBCले प्रोसेस सुरु गर्ने सोचेको छु। I-140 स्वीकृत भएपछि कति समयपछि NVC को प्रक्रिया सुरु गर्नुपर्छ? मैले 8-10 महिना पछि सुरु गर्न सक्छु कि सक्दिनँ भनेर प्रश्न सोध्नु। सो एउटा कुरा त के भने तपाईँको यो प्रश्न राम्रो प्रश्न हो, किनभने I-140 भनेको इम्प्लोइमेन्ट बेसको एप्लिकेसन हो। I-140 को चाहिँ इम्प्लोयर र इम्प्लोइको बिचको रिलेसनको कुरा हो। नर्मली I-140 अप्रुभ भइसकेपछि युएससिआइएसले नेसनल भिजा सेन्टरमा 1 महिना जतिमा चाहिँ तपाईँको केस पठाइदिन्छ नर्मल सर्कमस्टेन्सेसमा। अहिले त्यही केसको केस नम्बर पठाउनको लागि पनि 3 महिना 4 महिना लगाइरहेको छ। तपाईँको केस नेसनल भिजामा सेन्टरमा गइसकेपछि कुनै पनि किसिमको केस इम्प्लोइमेन्ट लाइक इम्प्लोइमेन्ट बेस, फ्यामिली बेस गइसकेपछि 1 वर्षमा एकचोटि तपाईँले कम्युनिकेट गरेर तपाईँको आउने इन्ट्रेस्ट तपाईँले राख्न सक्नुहुन्छ। फ्यामिली बेस केसमा पनि कम्युनिकेसन उनीहरूसँग गरेर भिजा फीहरू तिरेर गर्न सक्नुहुन्छ होइन। तर इम्प्लोइमेन्ट बेस केसमा चाहिँ म अझै पनि के भन्छु भने केस तपाईँको अप्रुभ भइरहेछ भने प्रोसेस सुरु गर्नु, किन त्यो अब पेमेन्टको त डेफिनेटली अब आफ्नो सर्कमस्टेन्सेस भयो, तर केस तपाईँको अप्रुभ भइसकेको केस छ भने यत्तिकै त टाइम लागिरहेछ, आफ्नो हिसाबबाट चाहिँ डिले नगर्नु होला। धन्यवाद। हजुर बहिनी अर्को प्रश्न यहाँ छ, सृजना श्रेष्ठजीले सोध्नु भएको छ, नमस्ते दादा दिज्यू, मलाई हजुरको यो प्रोग्राम एकदमै मनपर्छ। मेरो F3 भिसा PD 2009 जुन 7 मा होइन, डेट 2021 जुनमा होइन, DQ भन्ने
2021 जुन 30 इलिनोस आउन कति टाइम लाग्छ होला भनेर सोध्नु भएको छ। आइहाल भनौँ इलिनोस होइन। तपाईँको चाहिँ डकुमेन्ट्री क्वालिफिकेसन भएको तपाईँको, किनभने म्यारिड सन एन्ड डटरको केस हो तपाईँको चाहिँ होइन। तपाईँले कहिले भन्नुभयो एकचोटि डेटमा आफ्नोमा पनि हेरिहाल्नु है। तपाईँको के डकुमेन्ट्री क्वालिफाई भइसकेको भन्नुभयो होइन उहाँले, डिक्यू भइसकेको भनेपछि म यहाँ मेरो F3 भिसा पिडी 2009 जुनमा डिक्वी के भन्नुभएको छ होइन, डकुमेन्ट्री क्वालिफाइड भयो। सो तपाईँको भिजा फाइल गरेको जुन 2009 को जुन 7 मा फाइल गरेको भयो होइन। अहिले उनीहरूले अब अहिले चाहिँ एज अफ नोभेम्बरको चाहिँ उनीहरूले आई थिङ्क नोभेम्बर 2008 को केस गरिरहेछ भनेपछि तपाईँको अबको 1 वर्षभित्रको तपाईँको केस हुन सक्ने हुन्छ, किनभने अल्दो फाइलिङ चाहिँ अगस्तकै केसको भइसकेको छ। सो तपाईँको डकुमेन्टेसन हुन्छ भनेपछि मेबी अब 1 इयर भित्रमा हुन्छ कि प्रोसेसिङ र तपाईँको इन्टरभ्यू हुने चाहिँ 1 इयर भित्रको टाइम लाग्छ कि। हजुर धन्यवाद। उहाँको चाहिँ म काठमाडौँमा छु भनेर अहिले भर्खर देख्नु भएको छ नि। हजुर हजुर। अर्को एउटा अप्सरा खनालजीले सोध्नुभयो, हस्बेन्ड स्टेम ओपिडीमा हुनुहुन्छ, F2 भिसाको लागि स्पोन्सरमा कसैलाई राख्नु पर्छ भनेर सोध्नुभयो। तपाईँको फाइनेन्सियली अहिले तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, म यो क्वेसन पनि अलिकति हेरेरै भन्नु है। हस्बेन्ड स्टेम ओपिटीमा हुनुहुन्छ, मेरो F2 भिजाको लागि स्पोन्सरमा कसैलाई राख्नु पर्छ। सो तपाईँको युजुअली F1 भिजामा आउने डिपेन्डेन्टहरूको लागि चाहिँ उनीहरूले दुईटा कुरा हेर्छ। एउटा कुरा चाहिँ इन्टेन्ट र फाइनेन्सियल सपोर्ट के हुनसक्छ भन्ने कुरा। तपाईँको अब हस्बेन्ड ओपिटीमा हुँदाखेरि उहाँको सर्टेन इन्कम त हुन्छ होला होइन, इन्कम र एक्सपेन्सेसहरू। डेफिनेटली तपाईँले फाइनेन्सियल रिसोर्सेस देखाउन सक्नुभयो भने तपाईँको चान्सेसहरू अमेरिकामा आएर तपाईँले चाहिँ अनइम्प्लोइड लाइक अरू कुनै पनि किसिमको इम्प्लोइमेन्टमा इन्भल्भ हुनुहुन्न भन्ने भयो भने चाहिँ उनीहरूलाई पनि पोजिटिभ इम्प्याक्ट हुने भएको भएर राख्दाखेरि राम्रो हुन्छ। हजुर धन्यवाद अर्चना, राम्रो क्वेसन है, मैले यहाँ हेर्दैछु। अर्को प्रश्न छ, सागर चौधरीजीले सोध्नुभयो, माई फर्स्ट I-130 is denied due to loss of mail and I apply new I-130. Do I get any support from the first apply? How long it take to approve? Any suggestion please भनेर सोध्नु भएको छ। सो तपाईँको तपाईँले पहिला फाइल गरिसक्नुभयो, दोस्रोचोटि पनि फाइल गर्नु भएको छ भनेपछि तपाईँले चाहिँ अब कुन बेसिसमा फाइल गर्नु भएको I-130, यदि म्यारिटल बेसको रिलेसन छ भने त्यो कुराहरू पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। सो पहिलाको केसको तपाईँले किन डिनाइ भएको भन्ने कुरा र तपाईँले किन आउट अफ स्ट्याटसमा हुनुहुन्छ कि हुनुहुँदैन त्यो कुराहरू पनि मेन्सन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब पहिला र अहिलेको केसको डेफिनेटली तपाईँले कन्सिस्टेन्सी लेख्नु भएको होला होइन, लाइक त्यही कुराहरू इन्फर्मेसनहरू सही राख्नु भएको होला। हाउ लङ इट टेक्स टु अप्रुभ भन्दाखेरि चाहिँ नर्मल टाइमलाइन चाहिँ एउटै हुन सक्ने हुन्छ। सो तपाईँको टाइमलाइन चाहिँ अब कुन सर्भिस सेन्टरमा छ त्यो अनुसार हेर्नु। कुनै चाहिँ दोस्रोचोटि फाइल गरेको केसमा यदि राम्रोसँग प्रुफ पठाउन सकिएको छ भने अलिकति छिटो हुने चान्सेस पनि हुन्छ। धन्यवाद। अर्को प्रश्न छ, विष्णु भण्डारीले सोध्नु भएको छ, दिदी दादा नमस्कार, एसाइलमको छोराछोरी 21 आउट भए जान पाउँछन् कि पाउँदैनन् भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। सो टाइमलाइन डेफिनेटली फाइल गर्दाखेरिको हुन्छ होइन, उहाँहरूको लागि गर्ने एउटा सर्टेन प्रोसेस हुन्छ। अन्डर एजको चाइल्डको भन्दा अलिकति टाइम लाग्न पाउँछ, तर एज लङ एज उनीहरू अनम्यारिड छन् भने आउन पाउँछन्। अर्को सुबिना बरालजीले सोध्नुभएको छ, नमस्ते बोथ अफ यु, मैले I-130 एप्लाई गरेको छु अनि आई फाउन्ड आउट द्याट आई सेलेक्ट रङ भनेर सोध्नुभयो। सो तपाईँले रिसिट आइसकेको छ भने चाहिँ तपाईँले करेक्ट गर्न सक्नुहुन्छ। कुन बेसिसमा तपाईँको रङ हो, कहाँनिर रङ पुगेको छ त्यो चाहिँ करेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई चाहिँ उनीहरूले पछि एक्सप्लेनेसन गरिदिने मौका पनि दिन्छ। यदि तपाईँको चाहिँ स्पाउस पनि अमेरिकामै हुनुहुन्छ अथवा पनि जसको लागि फाइल गर्नुभएको छ भने इन्टरभ्यूको बेलामा पनि करेक्ट गर्न सक्ने अवस्था हुनसक्छ। अर्को प्रश्न छ, स्वीकृति आचार्यले सोध्नुभयो, दि नमस्कार, आई एम अ स्टुडेन्ट, माई हस्बेन्ड इज waiting for his green card, so in the meantime can I apply for the marriage based case or should I wait until he gets his green card on hand? Please answer me भनेर सोध्नुभयो।
सो तपाईँको पर्टिकुलर सिचुएसनमा चाहिँ उहाँको कस्तो वेट गरिरहेको भनेको चाहिँ तपाईँको बिहा हुनु भन्दा पछि उहाँले I-140 फाइल गर्नु भएको हो, तपाईँको इन्फर्मेसन उहाँको I-140 मा इन्क्लुडेड छ। यदि छ भने चाहिँ तपाईँले त्यही बेसिसमा 485 फाइल गर्न सक्ने सर्टेन ग्राउन्ड्सहरू पनि हुन सक्छ, कन्करेन्टली गर्न मिल्ने हुन्थ्यो। होइन तपाईँको चाहिँ हस्बेन्डको पहिला नै I-140 फाइल गरेर कुरिरहनु भएको छ भने चाहिँ तपाईँले उहाँको ग्रिन कार्ड भइसकेपछि गर्न मिल्ने हुन्छ। यो पर्टिकुलर विषयमा चाहिँ तपाईँले कन्सल्टेसन गर्नुपर्ने हुन्छ, किन उहाँको डेफिनेटली लयरहरू इन्भल्भ होला। सो तपाईँको केस राखेर चाहिँ तपाईँले देखाउन पर्ने हुनसक्छ। हजुर, भन्दा चाहिँ अहिले चाहिँ यो हाम्रो प्रश्न उत्तर चाहिँ नि यो प्रत्यक्ष प्रसारणमा चाहिँ अहिले आउँदै होला होइन, तर हामीसँग केही प्रश्न छन्, त्यो पछाडिको केही सोधौँ है त भन्दै। हुन्छ दाइ, डेफिनेटली हाम्रो टाइम पनि 9 मिनट बाँकी छ, अहिले सोध्नु भयो हुन्छ। मसँग 4-5 वटा छ। ग्रिन कार्ड एप्लाई गरेको 6 महिना भयो, अहिलेसम्म आएको छैन, यसको उत्तर के हुन्छ? ग्रिन कार्ड अप्लाई गरेको 6 महिना त भर्खरै हो। 6 महिनाको लागि तपाईँ अब अमेरिकामा हुनुहुन्छ भने तपाईँको चाहिँ वर्क पर्मिट र ट्राभल डकुमेन्ट आउनुपर्ने हुन्छ। वर्क पर्मिट र ट्राभल डकुमेन्ट तपाईँको आइसकेपछि ग्रिन कार्ड आउनको लागि चाहिँ लगभग अराउन्ड कति 13-14 महिना जति लाग्छ तपाईँको इन्टरभ्यू भइसकेपछि। हजुर, अर्को एउटा प्रश्न हामीले यता प्रश्न लिँदा अर्को प्रश्न प्रत्यक्ष प्रसारणमा आयो। सुशीला थापा पाण्डेले सोध्नु भएको छ, हाई म्याम एन्ड सर, म अहिले युएसएमा बस्छु र माई ब्रदर वान्ट टु कम टु युएसए. He finished his bachelor like 4 years ago. Can he apply for student visa? Can my husband or father-in-law help to sponsor him for visa? If he can apply for student visa भने कुन भिसा एप्लाई गर्न मिल्छ भनेर सोध्नु। सो तपाईको डेफिनेटली अब के हुन सक्छ भने उहाँले स्टुडेन्ट भिजा अप्लाई गर्न पाउनुहुन्छ। स्टुडेन्ट भिजाको लागि त उहाँको एजुकेसन के पढ्ने भन्ने कुराबाट सुरु गर्नुपर्ने भयो। कुन कलेजमा उहाँको क्वालिफिकेसन मिल्छ त्यो कलेजमा कन्ट्याक्ट गरेर I-20 अर्डर गर्ने, I-20 मगाउने, रिक्वेस्ट गर्ने काम गर्न सक्नुहुन्छ र त्यसपछि फाइनान्शियली कति पर्छ के पर्छ भनेर हेर्न सक्नुहुन्छ। र स्पोन्सरशिपको लागि चाहिँ कुनै पनि व्यक्ति फ्यामिली मान्छेले पनि लाइक हामी चाहिँ फाइनान्शियली सपोर्ट गर्नको लागि हामी तयार छौं भनेर अगाडि गर्नु छ हुन्छ भने द्याट क्यान बी युज एज वेल। थ्यांक यू। अर्को प्रश्न छ रन्जु बर्तौलाले सोध्नुभयो, दादा दिजु नमस्ते, मैले सिटिजन एप्लाई गर्दा म अनम्यारिड थिए, अहिले म म्यारिड हुँ, मेरो सिटिजन यही सटरडे कम्प्लिट भयो, अब मैले मेरो हस्बेन्डको एप्लाई गर्न मिल्छ कि नाइ, सिटिजनमा अनम्यारिड छ, थ्यांक यू भनेर सोध्नु। सो तपाईले सिटिजनशिप अप्लाई गर्नुभयो तर तपाई सिटिजनशिपको इन्टरभ्यूमा जाँदाखेरि म्यारिड हुनुहुन्थ्यो कि अनम्यारिड हुनुहुन्थ्यो त्यो क्रिटिकल हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईले सिटिजनशिप अप्लाई गर्दाखेरि तपाईको अनम्यारिड भए तापनि तपाईले इन्टरभ्यूको बेलामा चाहिँ यदि तपाई बिहा भइसकेको थियो भने तपाईले अपडेट गर्न पाउनुहुन्थ्यो उहाँलाई चाहिँ म्यारिज सर्टिफिकेट लगेर मेरो चाहिँ यो चेन्जेस भएको छ भनेर। तर तपाईको इन्टरभ्यू पनि भइसकेपछि तपाईको ओथ सेरेमनी अगाडिसम्म पनि तपाईको अपर्च्युनिटी हुन्थ्यो। यस तपाईको अब सिटिजनशिप लिइसकेपछि तपाईको बिहा भएको हो भने चाहिँ तपाईले अप्लाई गरेर उहाँलाई डेफिनेटली तपाईले अप्लाई गर्न पाउनुहुन्छ। किनभने म्यारिड यदि डेट चाहिँ सिटिजनशिपको एप्लिकेसन र सिटिजनशिपको इन्टरभ्यू भन्दा पछाडि हो भने चाहिँ। थ्यांक यू। रन्जु बर्तुलाले त्यही सोध्नु हो, म्यारिड थिए भनेर भन्नुभयो, म्यारिड थिए भनेर भन्नुभएको छ। सो म्यारिड भए बिहा बिचमा भयो कि पहिला भयो त्यसमा अलिकति केयरफुल हुनुपर्ने हुन्छ। किनभने सिटिजनशिपको बेलामा अब तपाईले अप्लाई त गर्न पाउनुहुन्छ डेफिनेटली, किनभने तपाईको स्पाउसलाई एज अ स्पाउस अफ अ सिटिजन त गर्न पाउनुहुन्छ। खाली के भने कुनै पनि बेलामा मिसरिप्रेजेन्टेसन थियो कि थिएन, कुन अवस्थामा बिहा थियो भन्ने कुरा चाहिँ अलिकति क्ल्यारिटी मात्रै गर्न खोजेको हो। अर्को प्रश्न छ मनिषजीले, डेपुटी मनिष भनेर सोध्नु, दाजु दिदीमा नमस्कार, मेरो मिसेस अमेरिका हुनुहुन्छ, ग्रिन कार्डमा रहनु भएको 5 वर्ष भयो, अमेरिकाबाट प्रोसेस गरेर अहिले डकुमेन्ट क्वालिफाइड पनि 2021 जुलाईमा भएको छ। मेरो प्रश्न, मेरो विवाह मिसेस गइसकेपछि 2075 मा गरेको र मेरो छोरा 2070 मा जन्म दर्ता गरेको हो, केस जोडेर सँगै एप्रुभ पनि भयो, सबै त भयो, तर इन्टरभ्यू मेरो दिँदा मेरो बाबु पनि सँगै हुन्छ, मेरो कस्ता कुराहरू ध्यान दिँदा राम्रो होला भनिदिनुस् न भनेर सोध्नु। अब तपाईको केसको बारेमा चाहिँ मैले किन भने अब त्यो डिटेल मैले बुझ्नु पर्ने हुन्छ। तपाईहरुको केसमा चाहिँ के छ,
टाइमलाइनदेखि लिएर होइन, किन इन्टरभ्यूको त प्रिपेयरै गर्नु पर्यो नि त, तपाईँको फाइलै स्टडी गर्नुपर्ने भयो। डेफिनेटली इन्फर्मेसन चाहिँ तपाईँको फर्ममा भरेको इन्फर्मेसन र तपाईँको डकुमेन्टरी इन्फर्मेसन कन्सिस्टेन्ट हुनुपर्ने हुन्छ। त्यो बाहेक अरू भने त अब मैले पनि जान्न पर्ने हुन्छ बुझ्नको लागि। तपाईँको वाइफले कोही पनि अटर्नी यहाँ युज गर्नु भएको छ भने उहाँसँग चाहिँ एकचोटि प्रिपरेसनको लागि गराउनु होला। धन्यवाद। सुकृति आचार्यले सोध्नुभयो, दि आई गट म्यारिड आफ्टर हिज एसाइलम केस एप्रुभ, सो वाट सुड आई डु नेक्स्ट भनेर सोध्नुभयो। सो उहाँको असाइलम केस अप्रुभ भइसकेपछि तपाईँको बिहा भएको हो भने तपाईँको अब अहिले तपाईँको स्ट्याटस के छ थाहा भएन। सो उहाँको ग्रिन कार्ड भइसकेपछि चाहिँ तपाईँलाई फाइल गर्न पाउनुहुन्छ, किनभने असाइलमको चाहिँ असाइलमको रिक्वायरमेन्ट के भने असाइलम पाएको सर्टेन टाइमपछि ग्रिन कार्ड फाइल गर्न पाइन्छ। उहाँको ग्रिन कार्ड भइसकेपछि तपाईँलाई उहाँले फाइल गर्न सक्नुहुन्छ। डिपेन्ड्स अन तपाईँको चाहिँ अब आउट अफ स्ट्याटस हुनुहुन्छ कि कुन भिजामा हुनुहुन्छ त्यो हेर्न पर्ने हुन्छ। अर्को राजन सिंहले सोध्नुभयो, नमस्ते बोथ विजय सर एन्ड बन्दिता म्याम, एनी न्यू न्युज अन एसाइलम केसेस भनेर सोध्नुभयो। सो असाइलमको केसेसको बारेमा चाहिँ अब कस्तो अरे कोर्टमा एकदमै धेरै रिफर्महरू भइरहेछ, धेरैवटा केस स्टडिजहरू आइरहेछ होइन। सो असाइलमको केसेसहरूमा पनि अब एकदम धेरै त्यो ब्याकलगहरू भएर उनीहरूले चाहिँ स्ट्राटेजीहरू कस्तो कस्तो केसेसहरूलाई चाहिँ एक्सपिडाइट रिमुभलमा राख्ने, कस्तो कस्तो केसेसहरूलाई चाहिँ कोर्टबाटै बन्द गरिदिने भन्ने कुराहरू हेरिरहेछ। तपाईँले स्पेसिफिक कुन अर्थमा सोध्नु भएको हो, कुनै काइन्डको असाइलम, किनभने असाइलम पनि धेरै काइन्डको र रिमुभलमा र युएस के अरे असाइलम अफिसमा फरक फरक हुन्छ। हजुर, थ्याङ्क यू। अर्को सोध्नुभयो, थापाजीले सोध्नुभयो, नमस्कार बोथ अफ यू, मेरो क्वेसन यस प्रकार छ, म युएस सिटिजन हो, मैले मेरो सिसलाई रिसेन्टली I-130 एप्लाई गरेको छु, बट मेरो भान्जा भान्जी 10 र 16 इयर्सको भएको भने कुड दे कम टु युएसए, योग थापा युएसए, थ्याङ्क यू भनेर सोध्नुभयो। सो तपाईँले तपाईँको दिदीबहिनीलाई अप्लाई गर्दाखेरि दिदीबहिनीको बच्चा बच्चीको पनि नाम राखेर इन्क्लुड गर्नुभएको हुन्छ। अहिले अनुसार अहिले चाहिँ 2007 को यो सिब्लिङ पेटिसन जुन छ 2007 को केस भइरहेछ, 14-15 वर्ष लाग्छ यो प्रोसेसमा। तर यो चाहिँ कस्तो भने हरेक महिना भिजा बुलेटिनले निकाल्ने भएको भएर कुनै बेलामा छिटो ढिलो पनि हुन सक्छ। त्यो बेलामा यदि तपाईँको भान्जा भान्जीहरूको उमेर 21 वर्षभन्दा कम छन् भने उनीहरू आउन पाउने हुन्छन्, र यदि USCIS को डिलेले गर्दाखेरि उनीहरूको चाहिँ एउटा चाइल्ड स्ट्याटस प्रोटेक्सन एक्ट भन्ने हुन्छ, त्यो पनि क्याल्कुलेट गर्न सकिन्छ। तर एज आउट भयो भने चाहिँ अलिकति डिफिकल्ट हुन्छ। थ्याङ्क यू। मेरो ग्रिन कार्ड एप्लाई गरेको छ, मलाई नेपाल जान एकदमै जरुरी छ, म के गर्न सक्छु? तपाईँको ग्रिन कार्ड अप्लाई गरेको छ, तपाईँलाई नेपाल जान जरुरी छ भने चाहिँ ग्रिन कार्डबाट तपाईँले चाहिँ ट्राभल डकुमेन्ट आइसकेपछि मात्रै जानु होला। यदि तपाईँको ट्राभल डकुमेन्ट नआउँदाखेरि नै तपाईँ जानुभयो भने चाहिँ तपाईँको के हुन्छ भने तपाईँले जुन 485 फाइल गर्नुभएको छ त्यसलाई अब्यान्डन गरे भन्ने हुन्छ र तपाईँलाई प्रब्लम हुन सक्ने हुन्छ। त्यही भएको भएर इमर्जेन्सी तपाईँको जे छ त्यो कुरा तपाईँले व्यक्त गरेर इमर्जेन्सी कुरालाई अगाडि राखेर अनि मेन्सन गर्नुपर्ने हुन्छ। अब तीनटा प्रश्न आयो, तीनटा लगातार आयो है, त छोटोमा म भनिहाल्छु। सुशीला थापाले पाण्डेले फेरि थ्याङ्क्स फर एन्सरिङ माई क्वेसन्स भन्नुभयो। ब्याचलर सकेको 4 वर्ष भइसकेको हजुरको पढाइको ग्याप भनेपछि स्टुडेन्ट भिसा एप्लाई गर्न मिल्छ र भनेर पनि जिज्ञासा लाग्छ। डेफिनेटली, किनभने कतिजना मान्छेले चाहिँ लहरै पढ्न जरुरी पनि छैन। एक्सपिरियन्स लिइसकेपछि कुनै विषयमा मास्टर्स पढ्न पनि त मान्छेले चाहन्छ नि, स्पेसलाइज गर्न चाहन्छ। सो एज लङ एज उहाँको इन्ट्रेस्ट छ भने उमेरले अथवा ग्यापले अरू कुराले छोड्ने हुँदैन। डेफिनेटली उहाँले चाहिँ झन् आफ्नो एक्सपिरियन्सको कुराहरूलाई पनि हालेर लेख्न सक्नुहुन्छ कि यो विषयमा पढ्न चाहन्छु भनेर। अर्को एउटा प्रश्न छ, ईश्वरी आचार्य बहिनीले भन्नुभयो, नमस्ते दाई दिदी, नेपालबाट B1 B2 भिसाको इन्टरभ्यू कहिलेबाट खुल्छ कि न्यू अपडेट छ दिदी भनेर सोध्नुभयो। मैले त्यो अघि भर्खर एउटा क्वेसनमा पनि आन्सर गरेको थिएँ मैले। यो चाहिँ नेपालमा रहेको युएस एम्बेसीको वेबसाइटले उनीहरूले अपडेट दिए अनुसार अहिले चाहिँ इमर्जेन्सीको नयाँ एप्लिकेसन चाहिँ इमर्जेन्सीको लागि मात्रै भनेको रहेछ। सर्टेन केसेसहरूमा चाहिँ इन्टरभ्यू दिएको मलाई पहिला जानकारी थियो, तर उनीहरूको वेबसाइटमै चेक गर्नु होला करेन्ट स्ट्याटसको लागि चाहिँ। दशरथ गिरीले सोध्नुभयो, मैले 2 पटकसम्म ड्याड ममको टुरिस्ट भिसा B1 B2 भिसा एप्लाई विदाउट सपोर्टिङ डकुमेन्ट गरे, भिसा डिनाइड भयो, यो पटक मैले के कस्तो डकुमेन्ट फरवर्ड गर्नु पर्ला भनेर सोध्नु। सो B1 B2 भनेको चाहिँ तपाईँको यो युएसलाई कस्तो भने
यो जो काउन्सिलरको चाहिँ डिस्क्रिप्सनमा हुन्छ, उसको इच्छा अनुसार हुन्छ होइन। यो पहिल्यै डिनाइ भइसकेको केसमा चाहिँ झन् उनीहरूले रेड फ्ल्याग लाएको हुनसक्छ कतिपय अवस्थामा। जस्तो उहाँहरू चाहिँ अमेरिकामा आएर फर्किन हुन्न भने जस्तो उनलाई लाग्यो भने चाहिँ अप्ठ्यारो हुनसक्छ होइन। सो यदि किन अब मेन्टली प्रिपेयर चाहिँ के भने नेपालमा भएको टाइजहरू अमेरिकामा आएर छोटो समयमा फर्किने, तपाईँले फाइनेन्सियली अमेरिकामा सपोर्ट गर्न सक्ने क्यापेसिटी, त्यो सबै कुराहरू चाहिँ मेन्सन गर्न पर्ने जरुरी हुन्छ। हजुर, धन्यवाद। मनिषजीले के सोध्नु भने मैले सोधेको विवाह पछिको छोरा पहिले भएको केस हो, यसमा केस कसरी इन्टरभ्यू दिँदा बेटर होला भन्ने खोजेको म्याम भनेर सोध्नु। किनभने हरेक व्यक्तिको अब आफ्नो पर्सनल लाइफहरू फरक हुन्छ। जस्तो कति अब भनौँ न हो नर्मल सर्कमस्टेन्सेसमा बिहापछि बच्चा हुन्छन्, कुनै केसमा अगाडि पनि हुनसक्छ। मैले पनि अहिले त्यही तपाईँको क्वेसनको मैले बुझ्या हो, तर कस्तो भने तपाईँको केसमा कन्सिस्टेन्सी हुनपर्ने जरुरी हुन्छ। तपाईँको चाहिँ अब पहिला त्यो कुरा के मेन्सन गर्नु भएको छ तपाईँहरूले I-130 भर्दाखेरिदेखि, त्यसमा चाहिँ केयरफुल भएर तपाईँको इन्टरभ्यूको लागि नै प्रिपेयर गर्न पर्ने हुन सक्ने हुन्छ कि। किनभने अब पहिल्यै बच्चा भयो कि वाइफले अब वाइफ अमेरिका आउनु भएको छ, सो वाइफले चाहिँ अब आफ्नो ग्रिन कार्डको पेपरहरूमा अथवा इभन कुनै बेलामा छोराको नाम लेख्नु भएको थियो कि थिएन कि, त्यो कुराले चाहिँ प्लस माइनस पोजिटिभ नेगेटिभ इफेक्ट हुन सक्ने हुन्छ। थ्याङ्क यू। हजुर बन्दिया चाहिँ आज पनि हाम्रो फेरि अर्को एउटा प्रश्न आयो अन्तिममा। प्रवीण घिमिरेले आयो, नमस्कार, एसाइलमको विषयमा कस्तो नियम लागू हुँदैछ अमेरिकामा? बाइडेन प्रशासनले 5-6 इयर्स हुन लाग्दा पनि एसाइलममा इन्टरभ्यू आएको छैन भनेर प्रश्न सोध्नु। सो मैले अघि अर्को एउटामा पनि भनेको थिएँ, जस्तो पहिलाको ट्रम्प प्रशासनको बेलामा चाहिँ असाइलम केस फाइल गरेको व्यक्तिहरूलाई नै टार्गेट गरिएको जस्तो एकदमै गाह्रो थियो होइन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि खालि अहिलेको इस्यु दुईटा इस्यु छ। एउटा इस्यु ब्याकलगको इस्यु छ र अर्को इस्यु चाहिँ कोभिडले गर्दाखेरि पनि ब्याकलग झन् थपिएको छ। सो असाइलमको चाहिँ अब हरेक सेन्टरहरूमा एकदमै धेरै मास भइरहेको छ, तर पनि कतिवटा केसमा चाहिँ पोजिटिभ इफेक्टहरू आएको छ। उनीहरूले इन्टरभ्यू लिन्छन्, इन्टरभ्यूमा तपाईँको एज लङ एज तपाईँले प्रोसिक्युसनहरू प्रुभ गर्न सक्नुहुन्छ, अब कुन कन्ट्रीबाट छ र त्यो कन्ट्रीको कन्डिसन कस्तो छ भने, मतलब पहिला भन्दा पोजिटिभ केसेसहरू त भएको छ, तर टाइम लाइनको कुरामा चाहिँ अझै पनि ब्याकलग भइरहेछ र कतिपय व्यक्तिहरूको लागि चाहिँ उनीहरूले डिरेक्टली अब कोर्टमा पठाएर हुन्छ कि कसरी चेन्ज गर्न सकिन्छ। इभन बिचमा चाहिँ एउटा दुईटा हाम्रो क्लाइन्टहरूले एक्सपेडाइट गर्न पनि सक्नु भएको थियो, तर फेरि अहिले ड्यु टु अब ब्याकलगको कारणबाट चाहिँ एक्सपेडाइट हुन सकिरहेको छैन। दुईटा मात्रै प्रश्न लिनुपर्छ, त्यति दुईटा मात्रै छ। प्रकाश नेपाल समल थापाले भन्नुभयो, इफ आई हेभ फाइल फलो थ्रु द एप्लिकेसन फर EB-34 भिसा क्यान आई गेट दि B1 B2 भिसा भनेर सोध्नुभयो। B1 B2 भिसा भनेको चाहिँ एकदमै डिस्क्रिसनरी हुन्छ। किन भन्दाखेरि तपाईँको मैले अघिको क्वेसनमा पनि भनेको थिएँ, तपाईँको पर्टिकुलर पार्टमा चाहिँ अमेरिका आएर तपाईँ फर्किन सक्ने हुने ग्राउन्ड छ कि छैन, त्यो कुरा चाहिँ तपाईँले प्रुभ गर्न पर्ने हुनसक्छ होइन। यदि उनीहरूलाई उहाँ कसले सोध्नु भयो यो प्रश्न चाहिँ? प्रकाश नेपाली समल थापा। हजुर प्रकाशजी, तपाईँलाई चाहिँ उनीहरूले चाहिँ, किनभने उनीहरू फर्किन सक्ने ग्राउन्ड उनीहरूलाई लागेन भने, शङ्का लाग्यो भने चाहिँ B1 B2 भिजा नदिन सक्ने हुन्छ होइन। तपाईँको अब अरू कुनै पनि इमिग्रेसन पेटिसन तपाईँले फाइल गर्नु भएको छ र इमिग्रेसन पेटिसनको लागि तपाईँको टाइम लामो लाग्ने सर्कमस्टेन्सेस छ, किनभने तपाईँले अब यो भनौँ न अहिले अब इम्प्लोइमेन्ट बेस तपाईँको जुन भिजा तपाईँले फाइल गरेर कुरिरहनु भएको अवस्था छ भने यसको टाइम लाइन हुँदाहुँदै तपाईँले चाहिँ टुरिस्ट B1 B2 फाइल गर्नुभयो भने उनीहरूले चाहिँ तिम्रो इन्टेन्ट अमेरिकामा आएर बस्ने भन्ने इन्टेन्ट हामीले देखिसकेका छौँ, तिमी अमेरिकामा आएर बस्न सक्ने पोसिबिलिटी भएको भएर चाहिँ तिमीलाई चाहिँ अहिले भिजा दिन मिल्दैन भन्न पनि सक्छ। तर तपाईँले अफकोर्स तपाईँले ट्राई गर्नलाई चाहिँ कुनै पनि ह्याम्पर हुँदैन, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। सुदीपजीले सोध्नु, मलाई मेरो इम्प्लोयरले ग्रिन कार्डको लागि एप्लाई गरिदिन्छु भनेको छ, यस्तोको लागि एप्लाई गर्न कति टाइम लाग्छ अनि के बेसिक रिक्वायरमेन्ट हुन्छ? म अहिले F1 स्ट्याटसमा छु भनेर सोध्नु। यसको लागि चाहिँ अलिकति डिटेलमा कुरा गर्नुपर्ने हुन्छ सुदीप भाइ। किन भन्दाखेरि पहिलो कुरा त तपाईँको इम्प्लोयरको उसको फाइनेन्सियली एबल छ कि छैन, तपाईँको काम गर्ने इन्ट्रेस्ट र उसलाई काम चाहिएको कुरा मिलाउन सकिन्छ कि सकिँदैन, तपाईँको स्ट्याटस तपाईँले चाहिँ जबसम्म लेबर सर्टिफिकेसन अप्रुभ नहुन्जेलसम्म मेन्टेन गर्नुपर्ने हुन्छ। हामीले विगतको कार्यक्रममा पनि भनेका छौँ, एउटा प्रोग्राम अलिकति डिटेलमा बनाएको छौँ, त्यो हेर्नु होला, नत्र भने चाहिँ तपाईँले तपाईँको केस स्पेसिफिकको लागि चाहिँ एउटा कन्सल्टेसन सेट गर्न पर्ने हुनसक्छ। अब अन्तिममा दुईटा आइहाल्यो होइन, अब अन्तिममा प्रदीप घरतीको छोटोमा उत्तर दिनु त। मसँग CO8 होइन and C14 वर्क पर्मिट छ, मैले कुन चाहिँ
देखाउने होला, प्लिज भनिदिनु न यो भिसाको प्रोसेसिङ टाइम कुन इयर र कति मन्थ रनिङ भएको छ भनेर सोध्नुभयो। अब तपाईँको दुईटै वर्क पर्मिट छ, देखाउने भनेको मतलब चाहिँ मैले बुझिनँ, किनभने कुन रिन्यू गर्ने। अब असाइलमको तपाईँले यदि वर्क पर्मिट CO8 को कुरा गर्नु भएको छ भने युजली 2 इयर्सको लागि आउँछ। अब यो भिजाको त तपाईँको 4 इयर्सकै लागि पनि आएको हुनसक्छ होइन। जुन लामो छ तपाईँले त्यसमा युज गर्न सक्नुहुन्छ। र प्रोसेसिङ टाइम अहिले 2016 को भइरहेछ यो भिजाको चाहिँ। अन्तिममा सोधिन्छ मम ड्याड, यो नयनाले सोध्नुभयो मम ड्याडको ग्रिन कार्ड एप्लाई गर्दा US भिजिट गर्दा हुन्छ र अथवा नेपालबाट गरे हुन्छ होला, प्लिज भनिदिनु न भनेर सोध्नु। दुईटैको फाइदा बेफाइदा छ। नेपालबाट गर्नुभयो भने उहाँ एकैचोटि ग्रिन कार्ड लिएरै अमेरिका आउनुहुन्छ र प्रोसेसिङ टाइम तपाईँलाई नर्मल सर्कमस्टेन्सेसमा 2 वर्षभन्दा कम लाग्छ। अहिले अलिकति प्लस लाग्न सक्छ एम्बेसीको इन्टरभ्यूहरूको डिलेले गर्दा। अमेरिकामा आएर गर्नुहुन्छ भने तपाईँसँग चाँडै आएर बस्न सक्नुहुन्छ। तर अमेरिकामा आएर गर्दाखेरि पनि तपाईँले चाहिँ 60 दिनभित्र, उहाँ छिरेको 60 दिनभित्र चाहिँ अप्लाई गर्न सक्नुहुन्न, किन आउने बित्तिकै उहाँको उद्देश्य त्यो थियो भन्ने कुरा देखिन्छ। सो नेपालबाट गर्दा अलिकति फाइनेन्सियली सस्तो पर्न सक्छ, किनभने तपाईँले I-130 मात्रै फाइल गर्नुपर्छ र काउन्सलर प्रोसेसिङ। अमेरिकाबाट गर्दाखेरि चाहिँ तपाईँले एडजस्टमेन्ट पनि अफ स्ट्याटस पनि गर्दाखेरि तपाईँलाई एडिसनल 1225 लाग्न सक्ने हुन्छ। धन्यवाद। हजुर बन्देजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो समय आधा घण्टाको समय गइसकेको छ। 5 मिनट हामीले दिइसकेको हौँ। हामी हरेक हप्तामा कार्यक्रममा आउने हुनाले तपाईँहरू नआत्तिनुहोला। अर्को यदि तपाईँहरूको प्रश्न छुटेको छ भने हामी अर्को हप्ता पहिलो प्राथमिकता भनेको पहिलो सङ्ख्या 1मै तपाईँको प्रश्न पढ्नेछौँ। र बन्दिदाजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। फेरि दर्शकहरूलाई फेरि एकपल्ट ध्यान आकर्षण गराउँ, यो होइन डाहल एन्ड एसोसिएट र इनेब्लिजले यो समाजलाई तपाईँहरूलाई नै सुविधाको लागि समाजमै होइन निशर्त र होइन हामीले उसमा गरेको होइन बन्देजी, यो निशर्त रूपमा हामीले काम गरेको जानकारी पनि गराउन चाहन्छु। यो कृपया नआत्तिनु पनि होला। हामीले यो तपाईँहरूलाई निरन्तर 1.5 वर्षदेखि गरिरहेको छौँ। अहिले नि तपाईँको प्रश्न पढिदिनु भएन भनेर नआत्तिनु होला। यति भन्दै बन्दिदाजीलाई पनि केही भन्न चाहनुहुन्छ बन्दिदाजी? हजुर धन्यवाद हजुर सबैजनालाई, किनभने हामीले कार्यक्रम त सञ्चालन गर्यौँ, तर हामीलाई कार्यक्रम सञ्चालन गर्नमा साथ तपाईँहरूले दिनुभएको छ। किनभने तपाईँले नहेरिदिनु भएको भए र प्रश्न नसोधिदिनु भएको भए हामी निरन्तरता पाउने थिएनौँ। यसको लागि धेरै धेरै आभारी छौँ। र कुनै पनि हामीले अब सुझाव सल्लाह दिनु होला, तर एट द सेम टाइम अलिकति काइन्ड भइदिनु होला कहिलेकाहीँ, किनभने हामीले कसैलाई प्रश्न छुटाएको उद्देश्य छैन। हामी ट्राई गरिरहेछौँ र धेरैभन्दा धेरै प्रश्नहरू चाहिँ तपाईँले विजय दाईको इनबक्समा पठाउनु भयो भने पनि उहाँले सुरुमा त्यो प्रश्नहरू राखिदिनुहुन्छ। तर लाइभमै आउँदाखेरि पनि झन् राम्रो हुन्छ। यो तपाईँहरूको कन्फिडेन्सियालिटी, तपाईँहरूको कुराहरू हामी त्यो मेन्टेन गर्छौँ कुनै पनि त्यस्तै इस्यु छ भने। सो थ्याङ्क यू सो मच हजुर सबैलाई। शुभकामना छ छठको र धन्यवाद हजुर। म पनि इनेब्लिजको तर्फबाट आज नेपालको छठको समापन हुँदैछ। शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।